नमस्कार। बेलुकीको सत्यतथ्य समाचारमा स्वागत छ। म मन्जिल कन्दङवा। तपाईँ हामीलाई सत्यतथ्य फेसबुक पेज, सत्यतथ्य.com अनलाइन न्युज पोर्टल र सत्यतथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्यतथ्य बुलेटिनबाट। बुलेटिनमा सबभन्दा पहिले आजको प्रमुख समाचारहरू। नेकपा एमाले निर्वाचन आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया सम्बद्ध पालना गराउन आयोगलाई गर्यो आग्रह। भोलिबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न स्वास्थ्य मन्त्री विनोद खतिवडाले दिए निर्देशन। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन प्रवर्धन गर्न वैशाख 1 गते 17औं फेवा नव वर्ष सडक महोत्सव मनाइने। रुसका दुई ठूला बैंकहरूका साथै पुटिनका छोरीहरूलाई समेत अमेरिकाले लगायो प्रतिबन्ध। र इपिएल टोली ललितपुरले खेलाडी छान्न कलेज स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गर्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमाले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरी लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी निर्वाचन आचार संहिताको पालना गराउन निर्वाचन आयोगलाई आग्रह गरेको थियो। त्यसैगरी निर्वाचन कानुनमा प्रधानमन्त्री र मन्त्रीहरूले प्रचार प्रसारमा जान नपाउने व्यवस्था गरेको र त्यसलाई पालना गराउन पनि आफूहरूले आयोगको ध्यानाकर्षण गराएको एमाले महासचिव पोखरेलले जानकारी दिनुभयो। एमाले निर्वाचन प्रसारका लागि सामाजिक सञ्जालको प्रयोग उपयुक्त विधि भएको उल्लेख गर्नुहुँदै त्यसको प्रयोग सहज गराउन पनि निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। नेकपा क्रान्तिकारी माओवादीबाट विद्रोह गरी बनेको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। नेकपा क्रान्तिकारी माओवादी परित्याग गरी सो पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य सेवन्तराज भण्डारीका नेतृत्वमा गठन भएको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको हो। बिहिबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव बेदुराम भुसालले मोर्चाका अध्यक्ष भण्डारीसहित दर्जनौंलाई एकीकृत समाजवादीमा प्रवेश गराउनु भएको हो। पार्टी प्रवेश गर्दै मोर्चाका अध्यक्ष भण्डारीले आफूहरूको तत्कालीन पार्टीले निर्वाचनलाई बहिष्कार, उपयोग र फेरि बहिष्कारको नीति लिएर यथास्थिति गोलचक्करमा फँसेकाले सो पार्टी परित्याग गरी संयुक्त समाजवादी मोर्चा गठन गरिएकोमा एकीकृत समाजवादीसँग आफूहरू सिद्धान्त मिलेकाले प्रवेश गरिएको बताउनुभयो। उहाँले आफ्नो मोर्चा मार्फत देशभरका 35 वर्ष मुनिका 200 भन्दा बढी नेता कार्यकर्ता एकीकृत समाजवादीमा समाहित भएको समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले नवनियुक्त कानुन मन्त्री गोविन्द बन्तीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको बताउनु भएको छ। महासचिव भुसालले नवनियुक्त कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला गोविन्दलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा नियुक्त गरिएको बताउनु भएको हो। यसअघि सरकार बन्दाताका नै मन्त्री परिषदमा कानुन व्यवसायको प्रतिनिधित्व हुनुपर्ने चर्चा चलेको उल्लेख गर्दै उहाँले मन्त्री बन्दीलाई एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनाउने प्रस्ताव आउँदा आफूहरूले पार्टीको कोटाबाट नभई साझा व्यक्तिको रूपमा लान आग्रह गरिएको बताउनुभयो। गोविन्द प्रसाद शर्मा कोइराला गोविन्द बन्दीलाई बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले नेपालमा भोलिबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आज काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ कार्यक्रममा बोल्नुहुँदै मन्त्री खतिवडाले सम्बन्धित अभियानकर्ताहरूलाई कुनै बहाना नगरी टाइफाइड विरुद्धको खोप अभियान सम्पन्न गर्न निर्देशन दिनुभएको हो। मन्त्री खतिवडाले अहिले स्थानीय तहको निर्वाचन नजिकै रहेकोले विभिन्न बहानामा खोप अभियान भड्काउन खोज्ने भन्दै कुनै बहाना नगरी काममा लाग्नुपर्ने
बताउनुभयो। उहाँले नेपाल टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने दक्षिण एसियामै पहिलो राष्ट्र भएको समेत बताउनुभयो। मन्त्री खतिवडाले अबको केही दिनमा अर्को एउटा खोप राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई हुने गरी सञ्चालन गर्ने पनि घोषणा गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। आज विश्व स्वास्थ्य दिवसको अवसरमा पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताउनुभयो। टाइफाइडको विरुद्धको खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरकारवालासबै लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई अपील गर्दछु। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको पनि बताउनुभयो। उहाँले फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै पनि कतिपय रोगहरूको निवारण हुने बताउनुभयो। नेपाल टेलिकमले 7 अर्ब 33 करोड मुनाफा आर्जन गरेको छ। आज काठमाडौँमा आयोजित सो कम्पनीको 14औं वार्षिक साधारण सभामा बोल्नुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालन समिति नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर वैकुण्ठ अर्यालले कम्पनीले 7 अर्ब 33 करोड खुद नाफा आर्जन गर्न सफल भएको बताउनु भएको हो। उहाँले कोभिड-19 का कारण यसको राजस्वमा भने केही कमी आएको पनि स्पष्ट पार्नुभयो। टेलिकमले शेयर धनीलाई 20% बोनस शेयर उपलब्ध पनि गराउने भएको छ। यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय अन्तर्आबद्धता सेवाबाट रु 5 अर्ब 80 करोड, वायरलेस सेवाबाट रु 3 अर्ब 33 करोड, वायरलेस सेवाबाट रु 26 अर्ब 37 करोड, गैर कार्य सञ्चालन आयबाट रु 6 अर्ब 27 करोड सहित कुल राजस्व र खुद नाफा क्रमशः रु 42 अर्ब 28 करोड र रु 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको छ। कोभिड-19 को कारणले भोइस तथा अन्तर्राष्ट्रिय रोमिङ सेवामा गिरावट आएको र विभिन्न प्रकारका अफरहरूका कारण सस्तो दरमा सेवा उपलब्ध गराइएकाले ग्राहक वृद्धिको अनुपातमा राजस्वमा केही कमी देखिएको छ। शेयर धनीहरूको मनोबललाई उच्च बनाउन बोनस शेयर 20% उपलब्ध गराउन लागि नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष अर्यालको भनाइ छ। अध्यक्ष अर्यालले टेलिकमको सेवालाई गुणस्तरीय बनाउने गरी पूर्वाधार निर्माणको काममा तीव्रता दिइएको पनि बताउनुभयो। अनलाइन पेमेन्ट गर्ने सरकारको कार्यक्रम अनुसारको तयारीको कामलाई पनि फोकस गरिएको नेपाल टेलिकमले जनाएको छ। नेपाल राष्ट्र बैङ्कका प्रवक्ता तथा कार्यकारी निर्देशक गुणकर भट्टले पछिल्लो समय घट्दै गएको विदेशी मुद्रा सञ्चिति घट्न नदिनको लागि विलासिताको वस्तु आयातमा रोक लगाएको बताउनु भएको छ। शोधान्तर बढ्दो घाटा र उच्च आयातका कारण विदेशी मुद्रा सञ्चितिमा कमी हुँदै गएकाले विदेशी मुद्रा सञ्चिति घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको बताउनु भएको हो। मुलुकको अर्थतन्त्रमा थप चुनौती आउन नदिनको लागि राष्ट्र बैङ्कले बाह्य क्षेत्र व्यवस्थापन गर्न केही वस्तुको आयात रोक लगाउन परेको प्रवक्ता भट्टले स्पष्ट पार्नुभयो। त्यस्तै प्रवक्ता भट्टले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो अवस्थामा नपुग्ने बताउनुभयो। उहाँले श्रीलङ्का र नेपालको अर्थतन्त्रमा आधारभूत अवस्था नै फरक रहेको स्पष्ट पार्नुभयो। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन प्रवर्धन गर्न वैशाख 1 गते 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको छ। नेपाली संस्कृतिको संरक्षण र खानाको प्रवर्धन गर्ने उद्देश्यले पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ चैत 30 गतेदेखि वैशाख 1 गतेसम्म 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको हो। कोरोना महामारीको कारण 2 वर्ष रोकिएको सडक महोत्सव पोखराको पर्यटन पुनरुत्थानको लागि सडक महोत्सव गर्न लागेको होटल सङ्घ पोखराका अध्यक्ष तथा महोत्सवका संयोजक लक्ष्मण सुवेदीले बताउनुभयो। हामीसँग सँगै नेपाली नयाँ वर्ष मनाउनेको सङ्ख्या 1 लाखभन्दा बढी कट्ने हामीले अनुमान लगाएका छौँ
र आर्थिक कारोबारको कुरा गर्दा वास्तवमा हामीले यो व्यावसायिक होइन, हामी प्रवर्धनात्मक कार्यक्रम हो। संस्थाले घाटा हाम्रो अनुमानित 35 लाख रुपियाँ चाहिँ खर्च हुने र आम्दानी चाहिँ केही 30 लाख जति उठिसकेको र बाँकी 5 लाख रुपियाँ हामी घाटामा खाएर अथवा अन्य प्रायोजकहरू चाहिँ ले सहयोग गर्नुभयो भने प्रायोजक हामीसँग बेड क्षमता छ 40,000 छ र अहिलेको अवस्थामा हामीले चाहिँ करिब ठेक्न सक्ने अवस्थामा छौँ। त्यस्तै होटल सङ्घ नेपालमा वरिष्ठ उपाध्यक्ष विनायक शाहले कोरोना महामारीको कारण शिथिल बनेको पर्यटन प्रवर्धन गर्न सरकारले बजेट मार्फत केही नीति ल्याएर पनि कार्यान्वयन नगरेको बताउनुभयो। सरकारले नीति ल्याउने तर काम नगर्ने भएकाले पर्यटन व्यवसायीहरू आफै पोखराको पर्यटन प्रवर्धन गर्न पोखरा सडक महोत्सव गर्न लागेको शाहले बताउनुभयो। सरकारले चैत 25 गतेदेखि सुरु गर्न लागेको टाइफाइड विरुद्धको खोप अभियानको तयारी पूरा भएको बताएको छ। यही शुक्रबारदेखि सरकारले आगामी वर्षको वैशाख 18 गतेसम्म राष्ट्रिय टाइफाइड खोप अभियान सञ्चालन गर्ने भएको हो। नेपालमा हामीले हेर्यौँ भने प्रति 1 लाख मानिसहरूमध्ये 1000 को हाराहारी व्यक्तिहरूमा टाइफाइड भइरहेको तथ्याङ्कहरूले देखाउँछन्। विगत वर्षहरूको तथ्याङ्कहरूलाई हामीले हेर्दाखेरि वार्षिक रूपमा, त्यस्तै 15 वर्ष मुनिको तथ्याङ्क हेर्दाखेरि त्यो चाहिँ 11 गुणा बढी देखिन्छ। भनेको प्रति 1 लाखमा झन्डै 11,000 जति टाइफाइड भइरहेको तथ्याङ्कहरू देखिन्छ। यो भनेको निकै धेरै बिरामी हुने दर हो, टाइफाइड हुने दर हो। खोप अभियानको पहिलो चरणमा सरकारले 15 महिनाभन्दा माथि र 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लक्षित गरेर खोप अभियान शुभारम्भ गर्न लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँले यो अभियानमा लगभग 75 लाख जनसङ्ख्या हुने सरकारको अनुमान रहेको समेत बताउनुभयो। प्रवक्ता अधिकारीले टाइफाइड विरुद्धको खोप सुरक्षित रहेको र यसले बिरामी हुने दरलाई कम गर्ने बताउनुभयो। यसका कारण नकारात्मक असर पर्ने सम्भावना कम रहेको पनि बताउनुभयो। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खर्बौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्नुहुँदै मन्त्री पौडेलले जापान, अस्ट्रेलिया, बङ्गलादेश, चीन र भारतमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा करिब 1,97 अर्ब खर्च गरेको देखेपछि त्यसको समीक्षा गरेर सरकारले नेपालमै सो शिक्षा अध्ययनका लागि सरकारी मेडिकल कलेजहरूको स्थापना गरेर अघि बढ्ने निष्कर्ष निकालेको पनि स्मरण गराउनुभयो। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनुभयो। अहिले तत्काल प्रदेशहरूमा मेडिकल कलेजको स्थापना गर्ने र त्यसपछि लगतै सबै स्थानीय तहहरूमा सिटिभिटीहरू पुर्याउने सरकारको योजना रहेको उहाँको भनाइ थियो। मन्त्री पौडेलले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाएको पनि बताउनुभयो। अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको परिवारका सदस्यहरूसहित थप नयाँ आर्थिक प्रतिबन्ध लगाएको छ। प्रतिबन्धमा पुटिनका 2 छोरीहरू पनि छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार व्हाइट हाउसले रुसका 2 ठूला बैंकहरू स्पर बैंक र अल्फा बैंकलाई पनि प्रतिबन्ध लगाएको छ। अब यी बैंकहरूबाट अमेरिकासम्म रकम पुग्ने छैन। साथै कुनै पनि अमेरिकाले यी बैंकहरूबाट कारोबार गर्न सक्ने छैनन्। साथै अमेरिकाले प्रधानमन्त्री मिखाइल मिसिस्तिन, पूर्व राष्ट्रपति दिमित्री मेदभदेव, रुसी विदेश मन्त्री सर्गेई लाभरोभकी श्रीमती र बच्चाहरू, रुसी सुरक्षा परिषदका सदस्यहरू र रुसी राष्ट्रपति पुटिनका 2 छोरीहरूलाई पनि अमेरिकाले प्रतिबन्ध लगाएको छ। र एभरेस्ट प्रिमियर लिग EPLको फ्रेन्चाइज टिम ललितपुर प्याट्रियोटिसले ट्यालेन्ट हन्ट मार्फत अनुबन्ध गर्नुपर्ने युवा खेलाडी पहिचानका लागि अन्तर कलेज T20 क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। आउने शनिबारदेखि 1 सातासम्म मुलपानी तल्लो मैदानमा सञ्चालन हुने प्रतियोगितामा काठमाडौँ उपत्यकाका 8 कलेजका टिम सहभागी छन्। ललितपुर प्याट्रियोटसका CEO निरज कोइरालाका अनुसार ट्यालेन्ट हन्ट मार्फत खेलाडी छनौट गर्नुपर्ने नियमअनुसार यो प्रतियोगिताबाट उत्कृष्ट 2 युवा खेलाडी छनौट हुनेछन्। हौस् त, बेलुकीको सत्य तथ्य समाचार यही समाप्त हुन्छ। भोलि फेरि देश तथा विदेशको प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।